उत्तर पश्चिमी चीन को कान्सू प्रांतीय थ्यानस्बी माई चिशान पहाड़ में एउटा अनौठो गुफा अहिले निकै चर्चा में रहेको छ। त्यो गुफा हो गहूं को ढुंगा पहाड़। यो नाम सुन्दा तपाईहरुलाई पनि आश्चर्य लाग्न सक्छ किनकि गहुँको ढुङ्गा पहाड नामले नै जो कोही मानिसलाई एकपटक सोच्न बाध्य बनाउँछ। उक्त गुफालाई माथिबाट हेर्दा गहुँ नै गहुँले भरिएको जस्तो देखिन्छ, त्यसैले पनि यो गुफाको नाम गहुँको ढुङ्गा पहाड भनेर भनिएको हो। चीनमा रहेको उक्त गुफाको दृश्य देखेपछि सबैको मन लोभिन्छ र एकपटक भ्रमण गर्न जाने चाहना जागृत भइरहेछ। आज हामी गहुँको ढुङ्गा पहाड गुफाको बारेमा जानकारी दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त यस गुफाको इतिहासका बारेमा कुरा गरौँ। माइचिसान गुफाको इतिहास 1600 वर्षभन्दा पुरानो छ। उक्त गुफा चीनका चार प्रसिद्ध गुफाहरूमध्येको एक र पूर्वीय कुदाई कलाको प्रदर्शन पनि मानिएको छ। उक्त स्थानमा 221 गुफा, 10600 भन्दा बढी मूर्ति र 1000 वर्ग मिटर भन्दा बढी भित्तिचित्र छन्। उक्त गुफा निकै विचित्रको समेत मानिन्छ। गहुँको थुप्रो जस्तो देखिने पहाडमा खैरो रङका चट्टानहरू देख्न सकिन्छ। त्यसलाई चिनिया भाषामा माइजिसान नाम दिइएको छ, जसको अर्थ चिनिया भाषामा गहुँको ढुङ्गा पहाड हो, जहाँ वर्षेनी हजारौँ पर्यटकहरू पुग्ने गरेका छन्। सन् 2014 यो गुफा रेशमी मार्गको भागको रूपमा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत उत्तर पश्चिमी चीनको कान्सु प्रान्तीय थ्यानस्बी माइचिसान पहाडी गुफा निकै चर्चित मानिन्छ। चिनिया राष्ट्रपति सी चिनफिङले उक्त गुफाको अवलोकन भ्रमण गर्दै त्यहाँ देखिएका मौलिक र ऐतिहासिक कलाकृतिका बारेमा प्रशंसा पनि गरेका छन्। भ्रमणका क्रममा राष्ट्रपतिले परम्परागत संस्कृतिको संरक्षणको महत्त्वमा जोड दिँदै ऐतिहासिक स्थलको संरक्षण गर्न नवीन विधिहरू प्रयोग गर्न पनि आग्रह गरेका छन्।